अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। कसले कतिखेर कुन चाहिँ प्रभावशाली व्यक्तिले के नेगेटिभ बोलिदिन्छ भन्ने पनि थाहा नहुने के आवश्यकता परेको बेला बेसरी झारिदिने त्यो पोलिसी चाहिँ कस्तो हुन्छ भने बहाना भइदिन्छ कि 3500 सम्मको चाहिँ अर्गानिकली माथि मार्केट जान सक्ने देख्छु। हार्ड सपोर्ट नपाइकन पनि उनीहरूको पैसा भज्दै गर्दा मार्केटमा भज्दै गर्दाखेरि पनि एउटा उभार त आउँछ त्यसलाई मैले अर्गानिकली भनेको हुँ। एक हिसाबले घटोसै भन्ने चाहनाको जस्तो हिसाबले थप एक्सप्लेनेसन दिएको जस्तो आएन त फेरि पछि डाइरेक्टिभ ट्रेडिङ अथवा त्यो इन्भेस्टमेन्ट बढी भयो कि स्टक बेस्ड इन्भेस्टमेन्ट एनालाइसिस र त्यो ट्रेडिङ हुनुपर्छ कि नि लगानीकर्ता भइसकेपछि मेहनत नगर्ने प्रवृत्तिले चाहिँ एक दिन न एक दिन डुबाउँछ। अब एकैचोटि इन्भेस्टर भएर आउँदा त असिस्टेन्टको जागिर नखाइकन डाइरेक्टर भए जस्तो भयो कि अब 1 पैसा अर्निङ पर सेयर भएकोले कति पैसा दिन्छ तपाईँलाई रिटर्न। म गलत पनि त हुनसक्छु, मेरो आफ्नो स्वार्थ पनि त हुनसक्छ। कसले कसरी बोल्छ छानबिनै नगरिकन पछाडि गुटुटुटु दौडिने मार्रा एउटाले गरिरहेको हुन्छ कौडा खेल्दा हुन्छ अनि चाखे थापेको घरमा पैसा कमाउँछु भन्न आउने मान्छेहरूले चाहिँ साह्रै जोखिमयुक्त काम गरिराख्नुभयो। तर तपाईँले भन्नुभएको थियो मैले त्यो क्राइटेरियामा राखेर कम्पनीहरू किने तर 3 महिना भयो बढ्दै बढेन। त्यसकारण मैले त छोडिदिएर अर्को सेक्टरमा गएँ अनि मैले त कमाएँ। पुरानो कुरा हो, पुरानो बोतलमा के अरे नयाँ रक्सी हालेको भने जस्तै कुरा हो। 1 को 14 भएको थियो। त्यसकारण 10 भनेको त त्यो थ्रो अवे प्राइस हो, सिस्टमले कमाएर दिन्छ। यहाँ तपाईँले केही गर्नु पर्दैन। एउटा नाङ्लो पसलमा तपाईँले जाँदा तपाईँले एउटा आइटममा 200% 100% नाफा लिएर बेच्न सक्नुहुन्छ होला, तर सुपर मार्केटमा त्यस्तो हुँदैन। 8% घट्दै गर्दाखेरि तपाईँले त्यसलाई होल्ड गरेर राख्नु भने त्यसले 15-16% फेरि डिभिडेन्ड दियो भने तपाईँ त स्टिल मार्जिनल तपाईँ 8% त प्रफिटमै हुनुभयो नि त। एब्सोल्युट विनर त हुन सकिँदैन सेयर मार्केटमा, हामीले एभरेज विनर हुने हो। मार्केटले जति कमाएर दिन सक्छ एटलिस्ट त्यसको डबल चाहिँ तपाईँले कमाउनु पर्यो तपाईँ स्मार्ट इन्भेस्टर हो भने। जसलाई आफ्नो क्यापिटल प्रोटेक्सनमा इन्ट्रेस्ट छ उहाँहरूले फन्डामेन्टल स्टक नै लिनुपर्छ। त मार्केट भनेको गाई हो भने 2 लिटर दुध दिने गाईबाट 2 लिटर निकाल्नु पर्यो। ठिक छ, तपाईँ अलिकति तानतुन पारेर 2.5 लिटर निकाल्नु होला, तर तपाईँ 5-6 लिटरको लागि दुध तानै गर्नुभयो भने त गाईले लात्ती हान्छ। मार्केटले पनि तपाईँसँग रिभेन्ज लिन्छ क्या। यो चिकन कलिङ गर्ने भन्छ नि, यो कुखुरा पोल्ट्री फार्ममा युज गर्दाखेरि खाना चाहिँ गम खाने तर नबढ्ने चल्लाहरू हुन्छ नि, त्यसलाई हटाउनु पर्छ न त त्यसले लस गराउँछ भने जस्तै पोर्टफोलियो कलिङ गर्ने भन्छौँ हामीले। यो चाहिँ म ग्यारेन्टी लिन्छु भनेर भने हुन्छ अनि लास्टको उसमा चाहिँ जतिमा आए पनि उठाइदिने फटाफट 2-4 हजार किता उठाइदिने बित्तिकै त त्यसले रातोबाट हरियोमा जम्प गर्छ। पानी बगेसर हामी माछा बग्न चाहने हो भने खेलाडीसँग खेल्दै जाने त्यो बिहेभियर ठ्याक्कै त्यो स्टकको चार्टमा रिफ्लेक्ट भएको हुन्छ। बिजनेस टेलिभिजन र अर्थसरोकार.com मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, यो विशेष कार्यक्रममा तपाईँलाई स्वागत छ। म सुरज भ्याकुरेल। दर्शकहरू, विशेष गरी नेपाली सेयर बजारमा विश्लेषकका रूपमा पछिल्लो समय निकै नै रुचाइनु भएका एकजना डाक्टर साहबसँग हामी आजदेखि निरन्तर रूपमा धारावाहिक सिरिज प्रस्तुत गर्दैछौँ। डाक्टर केशव श्रेष्ठसँग हामी आजबाट मार्केट क्लिनिक सुरु गर्दैछौँ। यहाँ हामी विशेष गरी तपाईँहरूले नै विभिन्न माध्यमबाट हामीलाई पठाउनु भएका प्रश्नको जवाफ लिने प्रयास गर्नेछौँ उहाँसँग। र आजको अङ्कमा पनि हामी विशेष गरी डाक्टर केशव श्रेष्ठसँग हामी नेपालको पुँजी बजारको पछिल्लो अवस्था लगायतका विविध विषयमा चर्चा परिचर्चा र बहस गर्छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद। लामो समयदेखि आम लगानीकर्ताले वा आम दर्शक श्रोताले तपाईँलाई चिन्नु भएको चिज चाहिँ भनौँ न, तपाईँ एउटा पुस्तकको लेखक पनि हुनुहुन्छ, एउटा अभियानमा पनि लाग्नु भएको छ, त्यसमा हामी केही क्षण पछाडि आउँछौँ। पछिल्लो समय तपाईँले चाहिँ भनौँ न 10 गुणा बढी रिटर्न हुने गरी लगानी यसरी गर्नुहोस् भनेर भनेका सूत्रहरू पनि धेरैजनाले अनुसरण पनि गर्नुभएको छ, ट्रेनिङ पनि दिनुभएको छ होइन। यो हिसाबले पनि पछिल्लो समय बजार जसरी 3100बाट फर्कियो र अहिले एउटा लयमा हिँडिरहेको छ, यो बजारलाई चाहिँ कसरी हेर्नु भएको छ? अहिलेको बजारलाई चाहिँ सुरज सर कस्तो भनेदेखि अब मार्केट एउटा पोइन्टमा पुगेर जुन फर्कियो त्यो पोइन्टमा पुगेर फर्किनु अथवा पोइन्टबाट माथि चढ्दै गर्नु, जुनसुकै अवस्थाबाट नि माथि चढ्नको लागि सर्टेन आधारहरू चाहिन्छन्। त्यो आधारहरू चाहिँ एउटा लेभलसम्म पुग्ने गरी 31-3200 को लेभलसम्म पुग्ने गरी पर्याप्त मात्रामा चढेको हो भन्छु मैले चाहिँ होइन। र त्यसलाई चाहिँ मैले चाहिँ प्राविधिक हिसाबले टेक्निकल बुलिस भन्ने गरेको छु। 2 किसिमको बुलिस हुन्छन्। एउटा चाहिँ इकोनोमीको भाइटल फ्याक्टरहरूमा आएको एउटा आधार परिवर्तन, सकारात्मक परिवर्तन हिसाबले त्यसको रिफ्लेक्सन ब्यारोमिटरको हिसाबले शेयर बजारमा पर्ने एउटा, अर्को चाहिँ विभिन्न नीतिगत कुराहरू अथवा मार्केटमा भएका लगानीकर्ताहरूको सेन्टिमेन्ट र
तकनिकी कुराहरूले गर्दा माथि जाने। यो चाहिँ अहिलेसम्म जे जति पनि हाम्रो मार्केट माथि गइरहेको छ तकनिकी कुराहरूले माथि गइरहेको छ। त्यसकारण 3200 को पोइन्ट अप्टिमम पोइन्ट हो। हुन त त्यसैलाई क्यारियन गरेर राज्यका निकायहरूले सपोर्टिभ मेकानिजम ल्याएर पोलिसीको सपोर्टहरू दिएर ल्याएर माथि लैजान सक्छ। तर त्यहाँ चाहिँ त्यति धेरै हुनुपर्ने कामहरू भएका छन् जस्तो लाग्दैन। त्यसकारण अहिलेसम्म लगानीकर्ताको मनोविज्ञान जुन हामी 4-5 लाखबाट 45-46 लाखसम्म पुग्यौँ, त्यसमा आएको फोर्सले नै धानिराखेको अवस्था हो बजार। र मार्केट धेरै तल त झर्दैन किनकि मान्छेहरूको इन्फ्लक्स नै बढी छ नि त, बढी छ। त्यसकारण त्यो नै फोर्सले पनि मार्केटलाई माथि लैजान्छ। तर एउटा लेभलसम्म माथि गइसकेपछि त अब त्यही हिसाबले त जाँदैन नि, त्यसको त एउटा रेजिस्टेन्स लेभल सुरु भइसकेको हुन्छ। त्यसकारण केही समय चाहिँ बिस्तारै बढ्दै फेरि घट्दै गरेर त्यही 31-32 कै हाराहारीमा मार्केट चलिरहन्छ भन्ने मलाई लाग्छ। भनेको जस्तो बजारमा अहिले चाहिँ 3100 कहिले छोला भनेर धेरैजना लगानीकर्ताहरूको एउटा स्वाभाविक प्रश्न पनि छ। त्यो ठाउँ चाहिँ देखिने स्थिति छ, त्यो स्कोप छ। तर त्यसको लागि चाहिँ यो हरेकचोटि हेर्नुहोस् नेपालमा जहिले पनि पोलिसी रिस्क, सबभन्दा ठुलो रिस्क भनेको पोलिसी रिस्क, अनस्टेबिलिटी, त्यसमाथि पनि नकारात्मक कुराहरू बढी आउने अनि त्यो धेरै ट्राभल गर्ने र त्यसले चाहिँ एउटा लेभलमा माथि जानै नदिने, लगानीकर्ताको सेन्टिमेन्टमा असर गरिहाल्ने नेगेटिभली। त्यो भएको हो। त्यसको लागि नियामक निकाय इन्क्लुडिङ राष्ट्र ब्याङ्कदेखि लिएर धितोपत्र बोर्ड सबैले एउटा चाहिँ क्यापिटल मार्केटलाई जेन्युइनली र अर्ग्यानिकली माथि लानुपर्छ भन्ने हिसाबले पोलिसी फर्मेसनहरू गर्ने र त्यो हिसाबको एउटा फ्रेन्डली इन्भाइरोमेन्ट बनाइदिने हो भने डेफिनेटली 3200 को लेभलभन्दा माथि पनि जाने स्कोप छ, देखिन्छ त्यो। तर यहाँ त कसले कतिखेर कुन चाहिँ प्रभावशाली व्यक्तिले के नेगेटिभ बोलिदिन्छ भन्ने पनि थाहा नहुने के। त्यसले गर्दाखेरि ठ्याक्कै प्रेडिक्सन गर्न गाह्रो छ। तर 3200 इभन 3500 सम्मको चाहिँ अर्ग्यानिकली माथि मार्केट जान सक्ने देख्छु मैले। जस्तो तपाईँले यो शब्द चयन गर्नु भएको छ नि, अर्ग्यानिकली मार्केट माथि जाने भनेर, अनि फेरि सँगसँगै तपाईँले केही समय अगाडि यो बजार चाहिँ इनअर्ग्यानिकली माथि गयो भन्ने खालको कुराहरू पनि भन्नुभएको थियो। अब त्यो दर्शकले बुझ्ने भाषामा भनिदिनुहोस् न, यो अर्ग्यानिक ग्रोथ चाहिँ के भन्न खोज्नु भएको? यो चाहिँ कस्तो भनेदेखि मैले जुन बेलामा अलिकति यो टेक्निकल बुलिस हो, धेरै माथि नजाला भनिएको थिएँ, त्यतिखेर चाहिँ लगानीकर्ताहरू लगभग चाहिँ नि 35 लाख क्रस गरेको हाराहारीमा थियो। तर अहिले 45-46 लाख, त्यसमा केही डुप्लिकेसन होला, त्यही पनि 40 लाखको हाराहारीमा हामी छौँ। त्यसकारण ती लगानीकर्ताहरू त केही न केही पैसा लिएरै आएका छन्, मार्केटमा टेस्ट गर्नै आएका छन् हैन भनेदेखि उनीहरूको पैसा सानो सानो पैसा एउटा क्युमुलेट हुँदाखेरि पनि त्यसले नै बाइङ पोजिसन पनि सिर्जना गर्छ हैन। त्यसकारण चाहिँ अन्य कुराहरूको एकदम हार्ड सपोर्ट नपाइकन पनि उनीहरूको पैसा भज्दै गर्दा मार्केटमा भज्दै गर्दाखेरि पनि एउटा उभार त आउँछ। त्यसलाई मैले अर्ग्यानिकली भनेको हुँ। तर त्यो कतिसम्म माथि जान्छ त? भोलि एउटा पोइन्टमा माथि गइसकेपछि त लगानीकर्ताको मनोबल खस्किन थाल्यो भने जसरी जान्छ त्यसरी पहिरो पनि जान्छ। त्यसकारण त्यसलाई कन्टिन्युटी गरेर लैजाने काम चाहिँ नियामक निकाय राज्यको हो। त्यसलाई एउटा फ्रेन्डली वातावरण बनाएर लैजानु पर्यो भनेको हैन। तर त्योभन्दा बढी ती मान्छेहरूले आएर एउटा स्वाभाविक त्यो क्षमताभन्दा बढी लिभरेजिङ गरेर अन्य स्रोतबाट ल्याएर अनि बढी चाहिँ नि टेम्पटेसनमा लगानी गर्न थाल्यो भने त्यो फेरि अर्ग्यानिक रहँदैन। जस्तो यो अर्ग्यानिकली तपाईँले भनेकै तपाईँकै शब्द सापटी लिएर भन्दाखेरि यो अर्ग्यानिक ग्रोथ सहितको बजार चाहिँ जुन 3500 सम्म पनि पुग्न सक्ने सम्भावनाका कुरा गर्नुभयो, त्यसका लागि चाहिँ अहिले बाधा चाहिँ के भइरहेको हो? खास अहिले बाधा भइरहेको चाहिँ खास गरी पोलिसी रिस्क के। पोलिसी रिस्क पनि कस्तो भने अब बजार भएपछि त घटोस् भन्ने अथवा बढोस् भन्ने दुवै खालका फोर्सेसहरू हुन्छन्। हेर्नुहोस् पुँजी बजारमा हुन्छ नै त्यो। तर एउटा कुनै बहाना बनाएर त्यसलाई आवश्यकता परेको बेलामा बेसरी झारिदिने त्यो पोलिसी चाहिँ कस्तो हुन्छ भने बहाना भइदिन्छ कि। त्यो बहाना नै दिन नदिने ठाउँ अथवा इनेबल इन्भाइरोमेन्ट सिर्जना गरिदिएको भए त्यो अर्ग्यानिक नै हिसाबले ग्रोथ भएर जान्थ्यो। जस्तो 4-12 को फन्डालाई हेर्नुहोस्, त्यसले त्यति धेरै हाइप लिनुपर्ने कुरा होइन, तर त्यसलाई यसरी उचालियो दुवैतिरबाट, राष्ट्र बैङ्कको सपोर्टमा अथवा राष्ट्र बैङ्कको विरोधमा यसरी उचालियो कि त्यसले एउटा धेरै यो सिजन नभइसकेका इन्भेस्टर चाहिँ अलमलमा भएर बस्यो। के हो त उसको कुरा नि हो जस्तो लाग्छ, उसको कुरा नि हो जस्तो लाग्छ। तर यो पोलिसी सेकिनेस नै सबभन्दा ठुलो अवरोध हो अहिलेको। भनेको जुन हिसाबले 4-12 को कुरा आयो यो त्यति धेरै चिन्ताजनक विषय वा त्यस्तो केही पनि थिएन, त्यत्रो धेरै प्रभाव त पर्थ्यो हेर्नुहोस्। किनकि यसले जुन एउटा एमाउन्टको हिसाबले पार्नुपर्ने प्रभाव त एउटा पर्छ नै, तर यसलाई मोनिटरी पोलिसीमा ठाउँ दिइयो जुन त्यत्रो
त्यत्रो भाउ दिनुपर्ने विषय थिएन जस्तो लाग्छ। त्यसपछि त्यसैलाई लगाएर फेरि यो चाहिँ नि सिङ्गल अब्लिगेटरी लिमिट भनेर ल्याइदियो, फेरि त्यसलाई त पोलिसिङ गरेर एक हिसाबले घटोसै भन्ने चाहनाको जस्तो हिसाबले थप एक्सप्लेनेसन दिएको जस्तो आएन त फेरि पछि डाइरेक्टिभ। त्यस्ता किसिमका सेक्किनेसहरू आयो भने त्यसले नेगेटिभ कुरा बढी जेनेरेट गर्छ र नेगेटिभ कुरा बढी ट्राभल गर्छ, हामीलाई थाहा छ। त्यसकारण त्यसले प्रभाव पार्नुपर्ने भन्दा धेरै गुना बढी नेगेटिभ प्रभाव पारेको भन्छु मैले चाहिँ। जस्तो अहिले यो विशेष गरी नयाँ लगानीकर्ताहरू, अघि तपाईँले पनि उल्लेख गर्नुभयो, यो नयाँ मान्छेहरू त यसको कुरा पनि हो कि क्या हो जस्तो लाग्ने, उसको कुरा पनि हो कि क्या हो जस्तो लाग्ने, अलमलमा पर्ने होइन। ती लगानीकर्ताहरूले चाहिँ विशेष गरी के कुरामा ख्याल गर्नुपर्छ, विशेष गरी मार्केटको आजको दिनको फ्लक्चुएसन हेर्दाखेरि? अब खास गरी नयाँ लगानीकर्ताहरूले त हेर्नुपर्ने चाहिँ प्रतिफल नै हो। प्रतिफलमा हामी डिभिडेन्ड यील्ड भन्छौँ नि, डिभिडेन्ड यील्ड भनेको एकदमै यो लगानी शिक्षामा एबिसीमै पर्ने कुरा हो, धेरै ठुलो कुरा होइन त्यो। त्यो डिभिडेन्ड यील्ड हेरेर आउँदै गर्दा मार्केटमा सेयर बजार त एउटा लगानी गर्ने ठाउँ हो नि त, धेरै छन् नि त अरू लगानी गर्ने ठाउँ हो। त्यहाँ गर्दा मलाई एभरेजमा कति पर्छ र यहाँ गर्दा कतिमा एभरेज पर्छ, मैले अलिअलि तनाव पनि लिनुपर्छ बजारमा, सेयर बजारमा पसिसकेपछि। त्यस कारण डिभिडेन्ड यील्डले जस्टिफाइड गर्ने खालका स्टकहरू के हामी कहाँ चाहिँ इन्डेक्स बेस ट्रेडिङ अथवा त्यो इन्भेस्टमेन्ट बढी भयो कि स्टक बेस्ड इन्भेस्टमेन्ट एनालाइसिस र त्यो ट्रेडिङ हुनुपर्छ कि त्यो मात्रै बुझेर आइदियो भने साह्रै राम्रो। तर कस्तो हुँदो रहेछ भने यो टेम्पटेसनले नै मान्छेहरू हारेर ए फलानु पनि गयो म त छुटिसकेँ भन्ने हिसाबले आउनु हुँदो रहेछ। त्यो पनि केही छैन, तर आएपछि बुझिदिनुहोस् न त। आएपछि पनि नबुझ्ने अनि फेरि मेहनत चाहिँ कति पनि नगर्ने त्यो प्रवृत्ति देखिन्छ। अनि लगानीकर्ता भइसकेपछि मेहनत नगर्ने प्रवृत्तिले चाहिँ एक दिन न एक दिन डुबाउँछ। मेहनत गर्नै पर्छ, पढ्नै पर्छ। हामी केडिसी प्रिन्सिपल भन्छौँ नि, नलेज, डिसिप्लिन र क्यापिटल म्यानेजमेन्टको आधारबाट गरिने काम हो यो। अनि लगानीकर्ता भनेको हेर्नुहोस् बिजनेस वर्ल्डमा सबभन्दा टप पोजिसन हो। तपाईँले पहिला इम्प्लोइड, सेल्फ इम्प्लोइड, तपाईँ बिजनेस गर्नुहुन्छ अनि बल्ल इन्भेस्टर। अब एकैचोटि इन्भेस्टर भएर आउँदा त असिस्टेन्टको जागिर नखाइकन डाइरेक्टर भए जस्तो भयो कि। अनि त्यहाँनिर गएर त त्यो डाइरेक्टरसिप लिनको लागि त के कुरा चाहिन्छ त्यो त बुझेर आउनु पऱ्यो नि त। त्यो बुझिएन भने एक ठाउँ न एक ठाउँमा गएर अनि त्यसपछि खाडलमा परिन्छ। तपाईँले त धेरैजनालाई पनि ट्रेनिङ दिनुभएको छ, मतलब धेरै नयाँ लगानीकर्ताहरू पनि तपाईँको टचमा हुनुहुन्छ होइन। नयाँ लगानीकर्ताहरू चाहिँ विशेष गरी कहाँ कहाँ चाहिँ गल्ती गरेका छन् जसका कारण बजारमा उनीहरू प्यानिक भइरहेका छन् र त्यो गर्न नहुने गल्तीहरू चाहिँ के हुन्? क्यालकुलेसन नै गर्नुहुन्न। मैले कुनै एउटा ए भन्ने ठाउँमा पैसा लगाएँ भने मलाई यति रिटर्न हुन्छ, सेयर बजारमा लगाएँ भने यति रिटर्न हुन्छ, मेरो डिभिडेन्ड यील्ड के र मैले यदि ट्रेडिङबाट कमाउन सकिनँ भने मैले डिभिडेन्डहरूबाट लङ टर्ममा मैले कमाउन सक्छु कि सक्दिनँ, र म लङ टर्म होल्ड गर्न सक्छु कि सक्दिनँ। होल्ड गरेँ भने मलाई यील्ड कति पर्छ, त्यो एकदमै बेसिक कुरै क्यालकुलेसन गर्नुहुन्न। अनि अब एकदम यतिसम्म छ कि सुरज सर, एक पैसा लिटरली एक पैसा मात्रै चाहिँ नि अर्निङ पर सेयर भएको सेयर चाहिँ नि 700-800 रुपियाँमा बिक्री हुन्छ। अब एक पैसा अर्निङ पर सेयर भएकोले कति पैसा दिन्छ तपाईँलाई रिटर्न इन लङ टर्ममा? ठिक छ, क्यापिटल गेन भयो भने त भयो, अनि भएन त्यसमा अड्कियो भने त त्यसलाई त फेरि जस्टिफाइड गर्दैन। यस्तो सानो सानो कुराहरू रिटर्नहरू हिसाबै नगरिकन आउने। अनि अब जस्तो मैले बोलिदिएँ यो मान्छेलाई म फलो गर्छु, ठिकै त बोलेको होला भनेर म गलत पनि त हुनसक्छु, मेरो आफ्नो स्वार्थ पनि त हुनसक्छ। कसले कसरी बोल्छ छानबिनै नगरिकन पछाडि गुटुटुटु दौडिने, त्यो पनि एउटा ठुलो चाहिँ भनेको बोल्ने जति सबैलाई पनि विश्वास गर्न लायकको बजार चाहिँ होइन नि हजुर। विश्वास गर्न लायक बजारै होइन, कतिपयले चाहिँ इन्ट्रेस्ट राखेर बोल्नु भएको पाइन्छ होइन, बोल्नु भएको पाइन्छ। अब त्यो उहाँको इन्ट्रेस्ट हुनसक्छ, हेर्नुहोस् अब प्लेटफर्म पायो भने बोल्छ होला, भोलि मैले नि बोलाउँ होला, तर त्यो कुरा हो कि होइन भनेर एउटा पोइन्टबाट मात्र त चेक गरिदिनुहोस् कम्तीमा होइन। कसैले आएर मैले कुनै स्टक तोकेर मैले यो लिनुहोस् हुन्छ भन्दाखेरि के को कारणले गर्दा एउटा दुईवटा पोइन्ट दिनुहोस् भनेर त सोध्न त सक्नु पऱ्यो नि त, आफ्नो पैसा लगानी गरेपछि। त्यति पनि नगरिदिने कि ए होला होला, त्यो चाहिँ अन्धभक्ति टाइपको के। अनि त्यो अन्धभक्ति टाइपले पनि डुबाउँछ। त्यसकारण सेयर बजार भनेको मेहनत नगर्ने मान्छेहरूको लागि होइन, मेहनत गर्ने मान्छेहरूलाई पैसै पैसा भएको ठाउँ हो। अलिकति बुझ्ने, अलिकति विश्लेषण गर्ने, अलिकति संयमित हुने मान्छेको लागि पैसै पैसाको ठाउँ हो। तर त्यो नगर्ने, मेहनत पनि गर्दिनँ, टिप्सको भरमा म काम गर्छु अथवा चाहिँ फलो गरेर कसैको फलोवर भएर च्याखे थापेर भन्छन् नि, मार्रा एउटाले गरिरहेको हुन्छ, कौडा खेल्दा हुन्छ, अनि च्याखे थापेको भरमा पैसा कमाउँछु भन्न आउने मान्छेहरूले चाहिँ साह्रै जोखिमयुक्त काम गरिराख्नु भएको हुन्छ। त्यो चाहिँ सबसे ठुलो गल्तीमा पर्छ मेरो विचारमा चाहिँ। तपाईँलाई यस्तो लाग्दैन अहिले अधिकांश लगानीकर्ता वा विशेष गरी पछिल्लो बुल बजारमा प्रवेश गर्नुभएका नयाँ लगानीकर्ताहरू अधिकांश यही च्याखे थाप्ने काममा लागिरहनु भएको छ भनेर? हो नि, 90% मलाई अब मोटामोटी हेर्दाखेरि 90% भन्दा बढी लगानीकर्ताहरूको मनोवृत्ति यही देखिन्छ। मैले यो लकडाउनको दौरानमा 6-7 हजार जनालाई तालिम दिएँ होला, पेड ट्रेनिङ।
धेरैले के भन्नुहुन्छ भने कतिले त यस्तोसम्म भन्नुभयो, मैले एउटा एक्सट्रिम एक्जाम्पल साइट गर्न चाहेँ। तर तपाईँले भन्नुभएको थियो मैले त्यो क्राइटेरियामा राखेर कम्पनीहरू किनेँ, तर 3 महिना भयो बढ्दै बढेन, त्यसकारण मैले त छोडिदिएर अर्को सेक्टरमा गएँ अनि मैले त कमाएँ। भन्नुको मतलब लिटरली के भन्नु खोजेँ भने तपाईँले पढाएको त ठिक रहेनछ भन्न खोजेको हो त्यो, होइन? अनि मैले ठिकै छ अब त्यो तपाईँले त्यस्तो लाग्छ गर्नुहोस्। अनि फेरि त्यही साथीहरू फेरि जुन बेलामा घट्यो 500-600 पोइन्ट घट्यो, मेरो त 50% चाहिँ पोर्टफोलियो डाउन भइसक्यो, अब के गर्ने भन्दाखेरि मैले उहाँकै शब्द फेरि उहाँलाई फिर्ता दिएँ। तपाईँले यसो भन्नुभएको थियो, त्यसकारण यो पहिला पनि तपाईँले नबुझिकन त्यो गर्दै हुनुहुन्थ्यो, अब पनि तपाईँले फेरि नबुझिकनै टिप्सकै भरमा करेक्सन गर्न खोज्दै हुनुहुन्छ, त्यो चाहिँ नगर्नुहोस्। कम्तीमा अब 3 महिना होइन, मैले 3 वर्ष कुरेँ के पनि भएन भनेपछि मलाई अलिअलि सेन्स आउँथ्यो होला, 3 वर्ष कुरेँ। अब यहाँ त 3 महिना नि त्यो वेट गर्ने प्रवृत्ति देखिएन नि त। एउटा पोइन्ट त यस्तो पनि भएको थियो, हप्तै पछि 10% प्रफिट बुक हुनु पर्यो, त्यस्तो पनि अवस्था आएको थियो, तर त्यो त टिक्दैन, होइन? एकपटक त त्यस्तो पनि धेरैले कमाए, धेरै कमाए, त्यही बानी लाग्यो हो सबैले, त्यही बानी लागेको कमाए। अनि त्यसपछि 700 पोइन्ट मार्केट घट्दाखेरि त्यो कमाएको जम्मै गुमाएर फेरि माइनसमा नै गए। त्यसपछि त्यो 700 पोइन्ट घट्दाखेरि कम्तीमा दिनको 200-300 वटा मेसेज आउने, मेरो यति % प्रफिट डाउन छ, यो छ यो छ यो छ, म डुबेँ, मैले ऋण लिएको छु, घर राखेको छु, आदि इत्यादि, होइन? त्यसकारण म कस्तो खालको, मेरो नेचर के हो, मेरो प्रवृत्ति के हो, म कस्तो खालको लगानीकर्ता हो भनेर बुझेर स्ट्राटेजी फर्मुलेसन गरेर पस्नुपर्छ। नगरिकन पस्नु भयो भने त्यसपछि आफ्नो स्ट्राटेजीलाई ट्युनिङ गर्नुपर्छ। त्यो दुइटै कुरा गर्न जान्नुभयो भने तपाईँले युआर प्लेइङ विथ फायर। सेयर मार्केटमा चाहिँ कतिखेर कहाँनिर तपाईँ फस्नुहुन्छ, नराम्रो लम्बा फस्नुहुन्छ थाहा हुँदैन। त्यति कुरा चाहिँ बुझिदिनु पर्यो, नयाँ लगानीकर्ता साथीहरूले भन्न चाहन्छु। विशेष गरी यो ट्रेडिङ गर्ने, त्यसमा पनि नबुझेर ट्रेडिङ गर्ने त कुनै न कुनै बेलामा फस्ने नै हुन्छ। एकदमै त्यो नबुझिकन ट्रेडिङ गर्ने, खास गरी अब फन्डामेन्टल अथवा टेक्निकल कुराहरू नबुझिकन रेरेको भरमा ट्रेडिङ गर्ने मान्छे त त्यो बुलमा भएको बेला तुक्का लाग्ने हो। त्यो तुक्का धेरैचोटि लाग्दैन, त्यो लेखेर राखेको हुन्छ, लङ टर्ममा फस्छ त्यो मान्छे। भनेको टुक्का भनेको चाहिँ उही मतलब चाहिँ काकताली पर्यो। अब फ्लोमा गएको बेला माथि बढेको बेलामा त ढुङ्गा माटो घाँस पात सबै बढ्छ नि त, फेरि सह लागेर भन्छन् नि बुल भएको बेलामा। जब घट्न थाल्छ अनि स्टकमा दम छैन भने त्यो बढी घट्ने बित्तिकै उहाँहरूले फेरि त्यसैमा फेरि अहिले त हामी कहाँ त अब खेलाडीहरूले उचाल्ने पछार्ने गर्ने स्टकहरू तमाम छन्, त्यसमा पर्नुभयो भने उनीहरूले कमाएको बेलामा यता पनि अलिअलि कमाइ हुन्छ, तर उनीहरू त निस्किसकेको बेलामा फस्ने चाहिँ फेरि त्यो नयाँ लगानीकर्ताहरू होल्ड गरेर अझै टोपी लाउने भन्ने चलन छ नि, होइन? जस्तो तपाईँले भन्न खोज्नु भएको त्यो राम्रा भन्नेका स्टकहरू चाहिँ कस्ता खालका स्टक? राम्रा भनिएका स्टक चाहिँ अब मैले मेरो आफ्नो स्ट्राटेजी भन्नुपर्दा म मूलतः लङ टर्म इन्भेस्टर हो। म सर्ट टर्ममा त्यति धेरै ट्रेडिङ गर्दिनँ। 30% मेरो ट्रेडिङ पोर्टफोलियो हुन्छ, 70% लङ टर्ममा हुन्छ। त्यो राम्रामा पनि म चाहिँ कसरी गर्छु भने म ट्रेडिङ नै गर्ने हो, त्यसमध्ये पनि त्यो फन्डामेन्टल नराम्रा भएकामा म ट्रेडै गर्दिनँ, भलै त्यसमा जतिसुकै % रिटर्न आओस्। हो, ट्रेडिङ गर्दाखेरि मैले लङ टर्ममा 30-40% कमाउँछु भने ट्रेडिङमा मैले 50-60% कमाउनु पर्छ र त्यो मजाले कमाइ हुन्छ। तर यस्तो स्टकहरू खोज्नुहोस् जसको फन्डामेन्टल बलियो छ, तर टेक्निकल इन्डिकेटरहरू पनि ट्रेडिङको लागि त्यसले पोजिटिभ सिग्नलहरू दिइराखेको छ, त्यस्तोमा मात्रै गर्छु मैले चाहिँ। त्यसो गर्दाखेरि चाहिँ नि एकदम सेफ्टी लेयर चाहिँ हुन्छ कि। पहिला त हाम्रो क्यापिटल प्रोटेक्सन हो नि त, कमाउने त त्यसपछि हो। तपाईँले 1 करोड लिएर पस्नुभयो र 6 महिनामै 50 लाख गुमाइदिनु भयो भने त तपाईँले 5 वर्ष गर्दाखेरि फेरि 1 करोड पुर्याउन 5 वर्ष लाग्छ। अनि 5 वर्षमा जाएको त तपाईँ त लसमा हो नि त, टाइम भ्यालु अपर्च्युनिटी कस्ट सबै गयो नि त। त्यस कारण पहिला क्यापिटल प्रोटेक्सन हो। मैले चाहिँ के भन्छु भने जसको फन्डामेन्टल राम्रो छ त्यसैको ट्रेडिङ गर्नुहोस्। त्यो फन्डामेन्टल राम्रो भएको कम्पनीमा पनि अल्ट्रा लङ टर्मको लागि सर्ट टर्मको लागि ट्रेडिङ गर्न सक्ने स्टकहरू पर्याप्त पाइन्छ। अहिलेको हिसाबले भन्नु हो भने लङ टर्म 30 वटा स्टक छान्नुभयो भने 10 वटा त ट्रेडिङ नै गर्ने स्टक छ, 20 वटामा लङ टर्म गर्नुहोस्, होइन? छानेर गर्नुहोस्। त्यस्ता खालकामा गरियो भने चाहिँ क्यापिटल सेफ्टी पनि हुन्छ र कमाउनु पनि कमाइन्छ। तर अहिलेको जस्तो त्यो वात्त मैले 700% कमाएँ 800% कमाएँ त्यस्तो हुँदैन, किनकि त्यो चाहिँ 2 लिटर दुध दिने गाईबाट 5 लिटर दुध निकाल्न खोज्यो भने गाईले लात्ती हान्छ कि, त्यस्तो कुरा मार्केटले कमाउन दिन्छ क्षमता हुनु पर्यो। तर मार्केटको लङ टर्ममा कमाएर दिन सक्ने 20-30% अहिले पनि मजाको छ, चाहे मार्केट बियरिसमा जाओस् चाहे बुलिसमा जाओस्। 20-30% भनेको हेर्नुहोस् यो नलेज र क्यापिटल मात्रै लगाएर यो सानो रिटर्न होइन कि। मान्छेहरूलाई 20-30%मा चित्तै बुझ्दैन, एकैचोटि 200-400% चाहिन्छ। ट्रेडिङ गर्नु भने 50-60% आरामले कमाइ हुन्छ।
कुन बिजनेसमा छ 50-60% एभरेज गर्दाखेरि पनि 30-40-50% कमाइ हुने वर्षमा मार्केट बियरिसमै जाँदाखेरि पनि 20-30% कहिले घट्दैन। कुन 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 सेक्टरमा छ त कहीँ पनि आउँदैन त्यो हैन। तर हामीलाई चाहिँ डुबाएको टेम्पटेसनले हो कि हामीलाई के चाहियो भने हजारौँ गुणा चाहिँ ऊ चाहियो, पर्सेन्टेज चाहियो। यो भन्दै गर्दाखेरि तपाईँले केही समय अगाडि एउटा सार्वजनिक अभिव्यक्ति पनि दिनुभएको थियो कि मतलब 10 लाख पैसा चाहिँ 1 करोड बनाउने एउटा सूत्र पनि भन्नुभएको थियो। हाम्रो दर्शकहरूलाई बुझाइदिनुहोस् न त्यो सूत्र चाहिँ के रहेछ? यो चाहिँ सुरज सर कस्तो हो भने केही पनि होइन, एकदम पुरानो कुरा हो। पुरानो बोतलमा के अरे नयाँ रक्सी हालेको भने जस्तै कुरा हो। नेपाल सरकारले अनुमति प्रदान गरेका 100% लिगल 100% सेफ इन्स्ट्रुमेन्टहरूमा लगानी गर्ने हो र एउटा सिस्टम बनाउने। त्यो पैसालाई गाउँघरतिर मियो भन्छन् नि, मियोमा राखेपछि गोरु घुमिरहन्छ, दाइँ त्यहीँ गरिरहन्छ नि, त्यो पैसालाई मल्टिफोल्ड त्यहीँ घुमाइराख्ने, त्यसले फेरि जेनेरेट गर्छ, त्यसलाई फेरि पैसाको काममा लगाउने गर्दै जाँदाखेरि चाहिँ नि सिस्टमले कमाएर दिने हो। हामीले फिक्स्ड डिपोजिट, इन्सुरेन्स, लाइफ इन्सुरेन्सको प्रोडक्ट र सेयर मार्केटमा पनि अत्यन्त कम जोखिम भएको IPO मात्रै लगानी गर्छौँ। अनि त्यसको बिजनेस मोड्युलको ट्रेनिङ हामीले 5 दिनको ट्रेनिङ दिन्छौँ। त्यो ट्रेनिङ चाहिँ त्यो पहिला त बुझ्नु पर्यो नि त, हो कि होइन, कमाउँछु कि कमाउँदैन, क्यालकुलेसन हेर्नु पर्यो, च्यालेन्ज गर्नु पर्यो, गफ मात्रै हो कि क्यालकुलेसनमा मिस्टेक छ कि, त्यो सबैको लागि हामीले 5 दिनको ट्रेनिङ दिन्छौँ। यो 3वटा इन्स्ट्रुमेन्टलाई तपाईँलाई हाइब्रिडिङ गर्ने, मिसाउने गर्नुभयो भने 1 को 10 आरामले। 1 को 10 चाहिँ मैले थ्रो अवे प्राइस भनेको, किनकि 15-16 वर्ष पछाडि म रहे पनि नरहे पनि मान्छेले गाली त गर्नु भएन नि मलाई, मैले फ्याँकेको मूल्य भन्दैछु। यसको लागि मैले 17-18 वर्ष रिसर्च पनि गरेँ। मेरो एउटा शून्यबाट करोडपति भन्ने बुक पनि पब्लिस छ। मैले फर्स्ट राउन्डको हार्भेस्टिङ गर्दाखेरि 14 टाइम्स भएको थियो, 14 गुणा, 1 को 14 भएको थियो। त्यसकारण 10 भनेको त त्यो थ्रो अवे प्राइस हो, सिस्टमले कमाएर दिन्छ, यहाँ तपाईँले केही गर्नु पर्दैन। भने त्यो हिसाबले लगानी गर्यो भने चाहिँ 1 को 14 हुन गाह्रो चिज होइन। छैन, मेरो 14 भयो, त्यसो भएर मैले चाहिँ एकदमै सेफ साइडमा भएर 10 भनेको छु। 10 चाहिँ तपाईँलाई हामीले क्यालकुलेसनै गरेर दिन्छौँ, ट्रेनिङमा क्यालकुलेसन दिन्छौँ, त्यसमा च्यालेन्ज गर्न भन्छौँ, यो हुन्छ कि हुँदैन टेस्ट गर्नुहोस्। मार्केटमा इन्स्ट्रुमेन्टहरूको जुन कमाइको क्षमता छ त्यसलाई चाहिँ यसरी फ्लोइङ ब्याक हुँदा हुन्छ कि हुँदैन हामीले प्रुफ गरेर दिन्छौँ। भनेको 14 गुणासम्म हुन सक्ने ठाउँ चाहिँ हुन्छ, 14 भन्दा बढी हुन्छ, 14 भन्दा बढी हुन्छ। 1 को 10 गुणा त अहिले सहकारीहरूले प्रोडक्ट नै ल्याएका छन् लङ टर्ममा। उनीहरूले 10 गुणा दिएपछि आफूले सर्भिस दिने त होइन, उनीहरूले पनि त्यसैबाट 3-4 गुणा अझ बढी कमाउँछन् हैन। तर एकदमै सेफ साइडमा कोही मान्छेले जानेन, अलिकति चाहिँ त्यहाँ टेक्निकली मिलाउन जानेन भने पनि 1 को 10 चाहिँ आरामले, हामीले केही बुद्धि लगाउनु पर्दैन, सिस्टमले कुरो दिने हो। हामी डिसिप्लिन मात्रै हुनुपर्छ, के पनि गर्नु पर्दैन। जस्तै एकजना दर्शकले यो प्रश्न डाक्टर साहबलाई सोधिदिनु होला है भनेर पनि पठाउनु भएको थियो हामीलाई होइन। केही समय अगाडि तपाईँले एउटा सार्वजनिक अभिव्यक्ति मार्फत चाहिँ यो निफ्राको सेयर राख्नुभयो भने चाहिँ त्यसले भयङ्कर राम्रो रिटर्न दिन्छ वा घरै बनाउन सक्छ भन्ने टाइपको अभिव्यक्ति दिनुभएको रहेछ। पछि चाहिँ यो 700 बजार अङ्क घट्दाखेरि चाहिँ निफ्रा साह्रै घट्यो भनेर एकदम रुवाबासी छ लगानीकर्ताहरूको ट्रोल नै भयो। यो विषयमा चाहिँ तपाईँको धारणा के भन्नु बुझ्नेपछि मैले के भनेको भने साथीहरूले अब यो प्रवृत्ति नै यस्तो छ, तोडमरोड गर्ने पनि हुन्छ, अलिकति हाँसी मजाक पनि हुन्छ। निफ्रा इन्फ्रास्ट्रक्चर कम्पनी हो, नेपाल इन्फ्रास्ट्रक्चरमा एकदम इन्फ्यान्सीमा छ, भर्खरै सुरु भएको छ। अनि यहाँ विभिन्न हिसाबले पब्लिक प्राइभेट पार्टनरसिप, सरकारले गर्ने सहयोगहरू त्यो एकदमै ठुलो स्कोप छ। अब तर राज्यले सपोर्ट चाहिँ गर्नु पर्यो। निफ्रा जस्तो कम्पनी जसको सबैलाई 50-60 किता परेको छ, कुनै गाउँघरमा दूर दराजमा 50-60 किता एउटाजनालाई पर्यो, एकजना मान्छेको घरमा 5जना 7जना 10जना छन्, 5-7 जना एभरेज प्राइसमा हिसाबले परेको छ भने उसँग 250-300 किता सेयर हुन्छ। तपाईँले 15 वर्षसम्म राख्दाखेरि र यो इन्फ्रास्ट्रक्चरलाई एकदम फ्रेन्डली रेगुलेसनहरू आयो भने भोलि स्प्लिट हुनेदेखि लिएर यसको क्यापिटल गेनदेखि लिएर यसले किता बढोत्तरी भएर उसको चाहिँ 3-4 हजार कितासम्म पुग्न सक्छ। सबैको हिसाबले गर्दाखेरि मेरो एउटा इन्भेस्टमेन्ट कम्पनी यही त्यो 1 लाई 10 बनाउने जुन छ त्यसमा हामी आइपिओमा पनि टाइप गर्छौँ। मैले पनि 10,000 हजार किता राखिराखेको छु। अनि त्यो 2-3 हजार किता भइसकेपछि त त्यो मान्छेले भोलि क्यापिटल गेन पनि हुन्छ, इन्क्रिमेन्ट पनि हुन्छ भनेदेखि त उसले गाउँघरमा सामान्य एउटा घर घडेरी जोड्न सक्छ भन्ने हिसाबले भनेको। अब यहाँ घर घडेरी भन्ने बित्तिकै हामीलाई त दरबार मार्गमा चाहिन्छ फेरि होइन, पुतली सडकतिर चाहिन्छ त्यो होइन। अनि त्यो हिसाबले ट्रोल भएको। म अहिले पनि स्ट्रङली के विश्वास गर्छु भने निफ्रा जस्तो यो इन्फ्रास्ट्रक्चर बेस्ड कम्पनी एकदम छ, निड छ र यसले ग्रो गर्न सक्छ सरकारको पोलिसी सपोर्ट पायो भने। र डेफिनेटली अब दरबार मार्गमा घर गरी नखोजौँ, दूर दराज आफ्नो गाउँमा त्यहाँको साथीहरूले पनि त लिनुभएको छ नि त। हामी 45 लाख त काठमाडौँको मात्र होइन, त्यहाँको पनि छ। त्यसले गर्दा
3, 4, 5,000 किता आरामले पुग्न सक्छ र त्यो अवस्थामा निश्चित रूपमा गाउँमा घर गरेर जोड्न सक्छ। म अहिले पनि भन्छु, तर अब पुतली सडक र दरबार मार्गमा भन्ने चाहिँ नगरौँ यसमा, हैन? जस्तो अहिले लगानीकर्ताको एउटा के पनि साह्रै ठुलो गुनासो छ भने हामी फन्डामेन्टल भन्छौँ वा चाहिँ फन्डामेन्टली राम्रा स्टकहरू त्यसमा पनि ब्याङ्कका कुराहरू गर्छौँ, तर बजार बढ्दा पनि ब्याङ्क बढ्दैन, बजार घट्दाखेरि पनि ब्याङ्क घटिरहेको हुन्छ। यो मान्छेले हाइड्रोमा फाइनेन्समा लगाउने वा चाहिँ फन्डामेन्टली ठिक छैन है भनेका कम्पनीमा लगाउनेहरू लाखबाट करोडपति बनिसके, ब्याङ्कको पछाडि लाग्नेहरू चाहिँ उही लाखबाट लाखैमा बसेका छन् भनेर पनि गुनासो छ। यहाँ चाहिँ कहाँनिर त्यो तारतम्य नमिलेको हो वा यो बुझाइ नै गलत भएको हो वा के हो सर? यो यस्तो अब जो साथीहरू त्यही मैले भने नि, हामी कस्ता लगानीकर्ता हौँ भने पहिला आफूलाई हेर्नु पर्यो। म ट्रेडरै हो, म मूलभूत रूपमा ट्रेडिङ नै गर्न आएको हो भने बैङ्कको सेयरहरू लिएर उहाँलाई त्यति धेरै फाइदा हुँदैन। अनि जो साथीहरूले 200, 500, 700% कमाए भन्नु भने 80-700 पोइन्ट घट्दाखेरि उहाँहरूकै रुवावासी हो फेरि त्यो, होइन? त्यस कारण कमाएको बेला कमाएको देखिन्छ, गुमाएको बेलामा त्यो देखिँदैन, एउटा कुरा। अर्को कुरा भनेको फन्डामेन्टल राम्रो भएको कम्पनी भनेको एउटा सुपर मार्केट हो भने अब त्यो एकदमै चाहिँ नाफा बढी हुने, एकदम ट्रेडिङ बढी हुने चाहिँ एउटा नाङ्लो पसल हो। एउटा नाङ्लो पसलमा तपाईँले जाँदा तपाईँले एउटा आइटममा 200%, 100% नाफा लिएर बेच्न सक्नुहुन्छ होला, तर सुपर मार्केटमा त्यस्तो हुँदैन। तपाईँले लगेको सामान भोलि त्यो डिफेक्टिभ परेछ भने नाङ्लो पसल त त्यहाँ नहुन सक्छ भोलिका दिनमा त, होइन? सुपर हुनसक्छ, तर सुपर मार्केट त त्यस्तो हुँदैन नि, त्यो हिसाबले गर्नु पर्यो, एउटा कुरा। अनि अर्को कुरा भनेको अब बैङ्कहरूमा नबढेको हुँदै होइन नि, बैङ्कमा त पहिले नै 4 गुणा यो क्यापिटल वृद्धि भइसकेको छ, अहिले भएकोलाई 4 ले गुणन गर्नु पर्यो। यदि 500 मा कुनै बैङ्क छ भने त्यसको प्राइस त 2000 भएको हो, किनकि त्यो भएर आएको हो, एउटा कुरा। अर्को कुरा, बुल सुरु हुनुभन्दा अगाडि 1800 को पोइन्टबाट तपाईँ कुनै पनि बैङ्कको लिएर हेर्नुहोस् प्राइस कति थियो र अहिले कति पुगेको छ। अहिले त क्यापिटलमा त ग्रोथ भएको छैन, बोनस सेयर राइट सेयर अलिअलि आयो होला, राइट सेयर छँदै छैन, बोनस सेयर अलिअलि थप्यो होला, अनि कुनैमा पनि त्यो 1.5-2 गुणा भन्दा बढी छैन भनेपछि 150 देखि 200% त ग्रोथ भएको। तर हामीलाई त कस्तो चाहियो भने 50, 60, 70 मा भएकाहरू 700 पुगे नि त, 1000 पुगे नि त, त्यो हिसाबले हेर्दा त हजारौँ गुणा, त्यस्तो चाहिँ होइन। तर 150 देखि 200% त ग्रोथ भएकै हो नि। अनि त्यसलाई चाहिँ एउटा सिस्टमेटिक स्लोली एन्ड स्टेडली भनेर ग्रोथ भनेर भनिन्छ। मैले अलिकति अगाडि यही कुराको एड्रेस, किनकि क्लब हाउसतिर पनि धेरै आइरहन्छ नि त्यो कुरा। अनि मार्केट 3200 पुग्दाखेरिको पोइन्टबाट अब लगभग 2600 जति झर्दाखेरि, 2600-2700 मा हुँदाखेरि मैले हेर्दाखेरि जसले धेरै बढ्यो ट्रेडिङ गरेर मैले यति कमाएँ भनेर भन्ने सर्टेन स्टकहरू हेर्दाखेरि 45-50% सम्म घटेको देखियो भने बैङ्कहरूको चाहिँ जुन चाहिँ डिभिडेन्ड यिल्ड ठिकठाक भएका बैङ्कहरूको हेर्दाखेरि 8% कम्तीमा र बढीमा चाहिँ 14, 15, 1-2 टाको 18 सम्म भएको देखियो। त 45-50 भर्सेस 8 र 18 त धेरै फरक छ नि त। घट्दा पनि नघटेको त होइन, घटेकै हो, तर डिफेन्सिभ हिसाबले घटेको। अनि फेरि 8% घट्दै गर्दाखेरि तपाईँले त्यसलाई होल्ड गरेर राख्नु भने त्यसले 15-16% फेरि डिभिडेन्ड दियो भने तपाईँ त स्टिल मार्जिनल तपाईँ 8% त प्रफिटमै हुनुभयो नि त, घटेकै प्राइसमा पनि प्रफिटमा हुनुभयो। तर त्यो जम्पिङ ज्याक टाइपको स्टकमा त्यस्तो हुँदैन, 50% भएको छ, उसले 30% तपाईँले चाहिँ डिभिडेन्ड दियो भने तपाईँ स्टिल 20% घाटामा हो। त्यसकारण जुन बेलामा अब एक्जिट गर्न जान्नुभयो र उहाँहरू क्यासमा बस्नुभयो, उहाँहरूले चाहिँ राम्रै कमाएको हो। तर जो यो हिजो पनि बढेको थियो आज पनि बढ्छ भनेर बस्नुभयो भने अधिकांश साना लगानीकर्ता, नयाँ लगानीकर्ताहरूले जम्पिङ ज्याक स्टकबाट कमाउनु भएको छैन, अथवा त्यो बेलामा कमाएको देखिनुभयो, त्यसलाई पनि प्लोइङ ब्याक गर्नुभयो, त्यसको झन् ठुलो रेसियोमा घट्यो। अहिले फेरि मुभमेन्ट आइराखेको छ। अब एकचोटि मार्केटले यो स्टक वाइज चाहिँ हामीले आफ्नो पोर्टफोलियोलाई रिभाइज गर्ने अपर्च्युनिटी पनि दिएको हो कि कतिपय एक्जिट मैले नजानेर इन्ट्री गरेँ तर एक्जिट गर्नुपर्ने रहेछ भन्ने कुरा 700 पोइन्ट घट्दाखेरि देखियो भने अहिले अपर्च्युनिटी हो, होइन? यो त ठिक छ, मलाई मेरो स्टकमा कन्फिडेन्स हुनु पर्यो कि मेन कुरा भनेको। कन्फिडेन्स छ भने आरामले लिएर बस्दा हुन्छ, केही फरक पर्दैन। त्यसकारण हामी हाइड्रोलाई कहिलेकाहीँ गाली गर्छौँ, सबै हाइड्रो त्यस्तो नराम्रो छैन नि, होइन? त्यसमध्ये टप 5 को हाइड्रो लिएर हेर्नु भने त राम्रो छ नि, डिभिडेन्ड यिल्ड पनि राम्रो छ, पोसिबिलिटी पनि छ, क्यापिटल गेन पनि छ, त्यसलाई हामीले किन गाली गर्नु पर्यो? तर पुछारमा परेको हाइड्रो लिनुभयो, मैले भने 1 पैसा इपिएस भएकोलाई हामी 700 रुपैयाँ तिर्छौँ भने त त्यो त मूर्खै भयो फेरि। त्यस्तो हामीले इन्ट्री गरेको रहेछौँ भने
मैले भने नि त त्यो नबुझिकन इन्ट्री गर्यो अब बुझौँ न त अब बुझेर एक्जिट गरेर फेरि राम्रो ठाउँमा लगानी गर्ने त मार्केटमा त अवसर छ जस्तो अहिले धेरैजना लगानीकर्ताहरूले चाहिँ विशेष गरी फन्डामेन्टल स्टकलाई लिएर के पनि भनिरहनु भएको छ भने जस्तो उदाहरणकै रूपमा लिँदाखेरि एभरेस्ट ब्याङ्क यति राम्रो कम्पनी होइन यति राम्रो गरिरहेको तर त्यसले रिटर्नै दिएन 6% रिटर्नका लागि त किन एभरेस्ट ब्याङ्क रोज्नु परेर भन्ने खालको कुराहरू पनि भयो र अहिले अपेक्षा गरिएका धेरै त्यस्ता राम्रा फन्डामेन्टल स्टकले पनि डिभिडेन्डको कुरामा अलिकति कन्जुसियाइ गरेको हो कि भन्ने जस्तो पनि देखियो यसबाट चाहिँ हामीले लगानी रणनीति बनाउँदाखेरि के कुरामा के बुझ्ने यसबाट अब सुरज सर कस्तो भनेदेखि हामीले नेप्सेको ओभरअल नेप्सेको इपिएस अथवा पिई हेर्ने हो भने इपिएस सबै समग्र ब्याङ्किङ हाइड्रो फाइनेन्स सबै गर्दाखेरि 14.76 समथिङ 15 को हाराहारीमा हो र 15 को हाराहारीमा एभरेजमा ब्याङ्कहरूले पनि दिएकै छ अब ठिक छ पोहोर साल बङ्गलादेश ब्याङ्क परेको थियो यसपालि एभरेस्ट ब्याङ्क पऱ्यो ती अपवाद हुन् अब अपवादलाई उदाहरण बनाउनु भएन र एउटा अर्को अपेक्षा चाहिँ यदि 15-16% मार्केटले ओभरअलमा कमाएर दिन सक्ने क्षमता छ भने मैले त्यसको डबल 20-25-30% कमाउने टार्गेट राख्नु पर्यो र 20-25% कमाएँ भनेदेखि म विनर हो एब्सोल्युट विनर त हुन सकिँदैन सेयर मार्केटमा हामीले एभरेज विनर हुने हो होइन एउटा कुरा हामीले त्यसरी पनि हेर्नु पर्यो अर्को कुरा भनेको चाहिँ अब ट्रेडिङ नै गर्ने अनि एकदमै धेरै रिटर्न ल्याउने हिसाबले चाहिँ त्यो फन्डामेन्टल स्टक भएहरूलाई अलिकति गाली गर्ने अथवा चाहिँ नि यो त भएन के फाइदा भयो र भन्ने खालको कुराहरू आएको देखिन्छन् त्यसो भएको हुनाले मार्केटले जति कमाएर दिन सक्छ एटलिस्ट त्यसको डबल चाहिँ तपाईँले कमाउनु पर्यो तपाईँ स्मार्ट इन्भेस्टर हो भने होइन अनि त्योभन्दा बढी कमाउनु भयो भने चाहिँ फेरि कि त तपाईँ एकदमै अब चाहिँ मार्केटको एक्सपर्ट ट्रेडिङ एक्सपर्ट नै हुनुपर्छ नत्र एभरेज नलेजले चाहिँ त्यसरी कमाइ हुँदैन र त्यो कमाइ फेरि दिगो पनि हुँदैन मोमेन्टम पनि हुँदैन किनकि मार्केट त जसले जति सके भने पनि एकदम एकुरेट प्रेडिक्सन त कसैले पनि गर्न सक्दैन होइन त्यसकारण फन्डामेन्टल लिनुको एउटा फाइदा के हो भने तपाईँको क्यापिटल प्रोटेक्सन हुन्छ क्यापिटल प्रोटेक्सनमा तपाईँले एकदम धेरै वेटेज दिनुभएको छ र त्यो गर्नैपर्छ एउटा इन्भेस्टरले यहाँ हामी कहाँ चलन चाहिँ किन भएको जति क्यापिटल सबै होम दिने होइन अनि 1-2 चाहिन्छ भन्ने अनि 1-2 चाहिन्छ भने 1 को आधा हुन पनि एक्सेप्ट गर्न पनि सक्नु पर्यो फेरि कि त भनेदेखि होइन अनि 1 को आधा हुँदा धेरै रोइ कराइ हुने 1 को 2 हुँदाखेरि फेरि यो आतिने र मातिने धेरै चलन भयो क्या होइन त्यसो भएको हो त्यसकारण जसलाई आफ्नो क्यापिटल प्रोटेक्सनमा इन्ट्रेस्ट छ उहाँहरूले फन्डामेन्टल स्टक नै लिनुपर्छ र धेरै एकदमै 1 को 2 2 को 4 गर्छु भन्ने राख्नु हुँदैन मैले अघि नै भने नि त मार्केट भनेको गाई हो भने 2 लिटर दुध दिने गाईबाट 2 लिटर निकाल्नु पर्यो ठिक छ तपाईँ अलिकति तानतुन पाएर 2.5 लिटर निकाल्नु होला तर तपाईँ 5-6 लिटरको लागि दुध तानै गर्नुभयो भने त गाईले लात्ती हान्छ मार्केटले पनि तपाईँसँग रिभेन्ज लिन्छ क्या त्यो होइन त्यसरी बुझ्नुपर्छ त्यसो अहिले कतिपय लगानीकर्ताहरूले के पनि भनिरहनु भएको छ भने हामीले अब त्यो नबुझेर होस् वा अरूका पछि लागेर होस् वा जेसुकै गरेर होस् होइन 3100-3200 हुँदाखेरि मार्केट छिरियो 700 अङ्कले घट्दाखेरि धेरै नै प्यानिक भयो अब हामी चाहिँ साउको तामा आउन पनि राम्रै बुल आउनुपर्छ अब यो न स्टप लस गरेर एक्जिट हुने ठाउँ छ न चाहिँ कन्टिन्यू गर्ने ठाउँ छ हामी एकदम समस्यामा परेका छौँ भनेर धेरै लगानीकर्ताहरूले गुनासो पोखिरहनु भएको छ अब त्यो गलत बाटोमा हिँडेर कतै न कतै बिग्रिएका चिप्लिएका लगानीकर्ताहरूलाई सम्बोधन गर्नु पर्यो भने चाहिँ अब के गर्दा ठिक हुन्छ भने जस्तो लाग्छ स्टप लसको कन्सेप्ट नै त्यही हो नि त स्टप लस मतलब तपाईँले घाटा खानु त हो तर तपाईँ क्यापिटल प्रोटेक्सन हो नि त स्टप लस भनेको तर स्टप लस हुनलाई एउटा निश्चित लेभलभन्दा तल झऱ्यो भने त्यसले काम गर्दैन जस्तो मैले 5% 10% स्टप लस राखेर निस्किनु पर्थ्यो तर बढ्ला भन्नेसम्म बसिराखेँ 30-40% घट्यो अब स्टप लस गर्नु भने त फाइनली लस बुक गर्नु हो फेरि अहिलेसम्म त पेपर लस छ अब गर्ने फाइनली लस अब त्यस्तो साथीहरूलाई चाहिँ अब होल्डै गर्नुपर्छ अब उहाँहरू फोर्सफुल इन्भेस्टरमा परिणत हुनुभयो होइन र अहिले जस्तो भने 200-300 पोइन्ट बढ्दाखेरि उहाँहरूले पोर्टफोलियोको क्याटेगोराइजेसन गर्नु पर्यो कि मैले 8वटा 10वटा 20वटा कतिवटा स्टक लिएको छु त्यसलाई स्टिल गुड अब त यतिखेर त अध्ययन पनि गर्नुभयो होला गर्नु भएको छैन भने गर्नु पर्यो हेर्नु पर्यो स्टकको एनालाइसिस फन्डामेन्टल टेक्निकल हेरेर यतिवटा स्टक चाहिँ म स्टिल होल्ड गर्न सक्छु यसको फ्युचर पर्सपेक्टिभ छ यतिवटा ठिकै छ मलाई चाहिएको बेलामा म एक्जिट गर्न सक्नु पर्यो यतिवटा स्टक चाहिँ मैले खत्तमै लिएको रहेछु मलाई रियलाइज भयो भनेदेखि चाहिँ
त्यसमा त्यसपछि दुईटा स्ट्राटेजी छ। एउटा चाहिँ ल योलाई म अहिले नै म स्क्वायर अफ गरेर निस्किन्छु भन्ने, त्यो चाहिँ फेरि लसै बुक गरेर, किनकि त्यो लस बुक गरेपछि तपाईँको पैसा फ्री भयो। पैसा फ्री भएपछि तपाईँले रङ डिसिजनलाई करेक्सन गर्नलाई राइट डिसिजन लिन सक्नुहुन्छ नि त। नत्र भने त कि त पैसा नयाँ थप्नु पऱ्यो, त्यो सबैले थप्न सक्दैन। अर्को भनेको चाहिँ म यतिवटा उसमा चाहिँ म फोर्सफुल इन्भेस्टर भएर बसेँ, यदि ब्याजहरू धान्न सक्ने अवस्था छ भनेदेखि चाहिँ कमसेकम साउको साउ आउने हिसाबले म गर्न सक्छु भन्ने हिसाबले गर्नु पर्यो। तर सबै स्टक एकैले नराम्रो पनि हुँदैन, सबै स्टक एकैले राम्रो पनि हुँदैन। एकदम सिजन इन्भेस्टरले पनि क्वार्टरली रिपोर्ट गरेर हरेक 3-3 महिनामा आफ्नो पोर्टफोलियोलाई यो चिकन कलिङ गर्ने भन्छ नि, यो कुखुरा पोल्ट्री फार्ममा युज गर्दाखेरि खाना चाहिँ गम खाने तर नबढ्ने चल्लाहरू हुन्छ नि, त्यसलाई हटाउनु पर्छ, नत्र त्यसले लस गराउँछ भने जस्तै पोर्टफोलियो कलिङ गर्ने भन्छौँ हामीले हैन। त्यो पोर्टफोलियो कलिङ चाहिँ गरिराख्नु पर्छ के, त्यो सिजन इन्भेस्टरले पनि गर्नुपर्छ। अब यस्तो फस्नु भएको अब अलिकति चाहिँ डुब्नु लाग्नु भएको इन्भेस्टर त झनै हेर्नु पर्यो त्यो। तर सकिन्छ भने चाहिँ बेचिहाल्नुहोस् है मैले भन्दिनँ, किनकि बेच्नुपर्ने बेलामा बेचिएन। अब अहिले 30-40% बुक गर्दाखेरि त सरले भन्नुभएको जस्तै ठ्याक्कै त्यही हुन्छ। 1 करोड रुपियाँ लगाएँ, मेरो त 50-60 लाखमा झऱ्यो। अब त्यो त फाइनल्ली लस बुक भयो नि त। बेच्यो भने त होप पनि छैन, होल्ड गर्यो भने होप हुनसक्छ। जसरी अहिले माथि गयो भोलि गएर माथि जान, बेच्यो भने त फाइनल्ली गोजीबाटै पैसा निकालेर दिएको हो, त्यो त सरेन्डर गरेको। सकिन्छ भने होल्ड गरौँ, होइन सकिँदैन त्यति गर्दै गर्दाखेरि अझ घट्दै गर्ने मार्जिन कलका समस्या आदि इत्यादि आउँछन्। त्यस्तो बेलामा फेरि त्यो तनाव लिनुभन्दा चाहिँ ल पोर्टफोलियो क्याटेगोराइजेसन गरौँ। 20वटामा कतिवटा 5वटा 6वटा रङ छ, त्यसलाई चाहिँ निस्केर मुटुमाथि ढुङ्गा राखेर निस्किएर राइट डिसिजन गर्ने कोसिस गरौँ। त्यो दुईटा त तरिका हुन्छ नि सर। जस्तो अहिले बजारमा कस्तोसम्म पनि मार्केट बिहेभियर देखिएको छ भने एउटै स्टक 2:58 जाँदासम्म नेगेटिभली रातो लागिरहेको हुन्छ, अनि 59 मिनटमा चाहिँ यति धेरै खेलाडीहरू त्यहाँ आइपुगिदिन्छन् वा के गरिदिन्छन्, त्यो चिज चाहिँ पोजिटिभ सर्किट लगाएर मार्केट बन्द भएको पनि हामीले देखेका छौँ। त्यहाँ चाहिँ साना लगानीकर्ता वा नबुझेका लगानीकर्ता वा नयाँ लगानीकर्ताहरू सधैँ फस्ने र एउटा निश्चित वर्गले कमाउने पनि देखिया छ। धेरै लगानीकर्ताहरूले त यो नेप्सेको खराबी हो भनेर पनि कम्प्लेन गरिरहनु भएको छ। यो चिजबाट चाहिँ कसरी जोगिने? अब यसमा नेप्सेको भन्दा नि सिस्टममा त्यो एउटा अब मार्केट अर्डर जुन राख्ने छ त्यसलाई अलिकति जानेका धेरै राम्रोसँग बुझेका खेलाडीहरूले त्यसलाई चाहिँ एउटा चाहिँ क्यू कार्डको रूपमा युज गरिराखेका छन्, त्यो पनि छ। त्यसमा नीतिगत हिसाबले कन्ट्रोल पनि हुनुपर्ने हो। अनि अर्को कुरा चाहिँ कुनै एउटा अब ठुला लगानीकर्ताले ओपनली भनिदिएको हुन्छ क्लब हाउस लगायत अन्य कार्यक्रममा, अब चाहिँ यो चाहिँ म ग्यारेन्टी लिन्छु भनेर भने हुन्छ, अनि लास्टको उसमा चाहिँ जतिमा आए पनि उठाइदिने, फटाफट 2-4 हजार किता उठाइदिने बित्तिकै त त्यसले रातोबाट हरिमा जम्प गर्छ, त्यो पनि देखिएको छ। अनि यसमा चाहिँ खास गरी मैले चाहिँ यो सन्डेको ट्रेडिङको सेसनहरूमा पेड सेसनहरू मैले के भन्छु नि त्यो ठ्याक्कै थाहा हुन्छ। तपाईँ कुनै स्टक लिएर हेर्नुभयो जुन चाहिँ अब खेलाडीहरूको प्रिय स्टक भनौँ न, त्यस्तो स्टकहरू हामीलाई थाहा हुन्छ। त्यहाँ तपाईँले सिम्पली क्यान्डलस्टिक र भोल्युमलाई म्यासअप गरेर त्यहाँ हेर्नुभयो चार्टमा भने ठ्याक्कै देखिन्छ। भोल्युम पनि एकदम हाई बारका साथ माथि गइरहेको हुन्छन्, प्राइस पनि हाई बारका साथ माथि गइरहेको हुन्छ। 2 दिन 3 दिन उचाल्ने अनि 2 दिन 3 दिन अफलोडिङ गर्ने। अनि इन जेनरलमा खेलाडीको बिहेभियर के हुन्छ भने कुन पोइन्टबाट मार्केट उठाउन थालेको थियो, एउटा होरिजेन्टल लाइन खिच्न सिकाउँछौँ हामी, कुन पोइन्टसम्म उचालियो टपमा फेरि एउटा होरिजेन्टल लाइन खिच्न सिकाउँछौँ चार्टमा, र त्यसको बिचमा एउटा एभरेज पोइन्ट लाइन, र लेखेर राख्नुहोस्। खेलाडीहरूले डम्प गर्दाखेरि त्यो एभरेज लाइनभन्दा तल ल्याउँदैन, ल्यायो भने त घाटा लागिहाल्छ नि उनीहरूलाई, होइन। त्यसकारण हामीले के बुझ्नुपर्छ भने चढुन्जेल चढ्न दिने। यदि खेलाडीसँग हामी त्यो पानी बगेसर हामी माछा बग्न चाहने हो भने खेलाडीसँग खेल्दै जाने, त्यो बिहेभियर ठ्याक्कै त्यो स्टकको चार्टमा रिफ्लेक्ट भएको हुन्छ। मैले त धेरैचोटि सिकाएको छु, धेरै साथीहरूले त्यो गर्नुभएको छ। र जब अफलोड हुन थाल्छ, अफलोड हुने दिन चाहिँ 11:30-12 बजेसम्म तपाईँको चाहिँ अफलोड हुन थाल्ने सङ्केत देखियो भने ठ्याक्कै एक्जिट हुने। अनि इभन खेलाडीहरूले ठुलो सङ्ख्यामा लिएका हुन्छन्, उनीहरूको एउटा कमजोरी के हुन्छ भने उनीहरूले एकै दिन अफलोड गर्न सक्दैनन् क्या। साना लगानीकर्तासँग पावर के हुन्छ भने उनले थोरै लिएका हुन्छन्, एकै दिन अपलोड गर्छन् भनेपछि त्यो खेलाडीलाई पनि टोपी लगाइदिएर कमाउन सकिन्छ यदि जान्ने हो भने है। तर त्यसको लागि चाहिँ अलिकति एक्सपर्टिज हुनुपर्छ। मैले चाहिँ धेरै सिकाउँथेँ, धेरै साथीहरूले गर्नुहुन्छ, ठ्याक्कै थाहा हुन्छ। चढुन्जेल त चढ्न दिने, त्यसपछि झार्न थालेपछि बेच्दिने। तर त्यसको लागि के हुनुपर्छ भने आफूसँग त्यो स्टक पहिलेदेखि हुनुपर्छ, नत्र त हाम्रो खातामा आउन त डिम्याटो आउन 3-4 दिन लाग्छ। 3-4 दिनमा फेरि आउला र बेचौँला भने त्यसले काम गर्दैन। त्यसकारण अलिकति त्यस्ता प्रिय डार्लिङ स्टकहरूमा अलिकति पहिले लगानी गरेर राख्नुपर्छ र खेलाडीसँगै खेलेर तिनीहरूलाई नै बुझाइदिन सकिन्छ र त्यहाँबाट प्रफिट लिन सकिन्छ। त्यो तरिकाहरू छ, तर त्यसको लागि चाहिँ सिजन्ड हुनुपर्छ। मार्केट चार्ट हेर्ने, ग्राफ बुझ्ने, त्यो बोलिरहेको हुन्छ चार्टले तपाईँसँग।
चिच्याइ बोलिरहेको हुन्छ, हामीले सुन्न नजानेको हो, हामीले त्यो ल्याङ्ग्वेज नबुझेको हो होइन। त्यसकारण ट्रेडिङमा गर्ने त्यस्तो साथीहरूले मैले त्यो टेक्निक पनि सिकाउँछु, धेरै फाइदा गरे हुनुहुन्छ उहाँहरूले होइन। तर म पर्सनली चाहिँ गर्दिनँ, म चाहिँ यो उचाल्ने पछार्नेवाला स्टकमा होइन, म एकदम नर्मल मेरो आफ्नो स्ट्राटेजी छ। तर सबैले मेरो स्ट्राटेजी फलो गर्नुपर्छ भन्ने छैन नि। कोही त कस्तो हुनुहुन्छ नि, खेलाडीले खेलेकैमा म खेल्न चाहन्छु तर मलाई कमाउनु पर्यो भनेदेखि त्यहाँ तरिकाहरू छन्, त्यो गर्न सकिन्छ। भनेको मतलब यही चिजबिजहरू चाहिँ नबुझिकन चाहिँ उही पछि लाग्दाखेरि चाहिँ मान्छेहरू फसिरहेको हो। नबुझिकन अब खेलाडीले उचाल्यो ल उचाले भन्छन्, अनि आफूले बेच्ने बेलामा आफ्नोमा डिम्याट एकाउन्ट आउने बेलामा खेलाडीले अपलोड गरेर तल जाइसक्यो भने फेरि उठाउने बेला भइसकेको हुन्छ, उचाल्ने बेला भइसकेको हुन्छ। त्यो कुरा नबुझिकन चाहिँ फेरि यो खेलाडी सँगसँगै लागेर खेल्नु चाहिँ एकदम रिस्की हुन्छ। फेरि धेरैजना लगानीकर्ताको समस्या के छ भने एन्ट्रीमा खास ठुलो इस्यु छैन, यो हरेक चिजमा, हरेक स्टकमा, हरेक पोइन्टमा चाहिँ एक्जिटमा फेल खाइरहेका छन् नयाँ लगानीकर्ताहरू वा भनौँ समग्र लगानीकर्ताहरू। यो एक्जिट कुन बेला गर्ने भन्नेको चाहिँ कुनै एउटा तरिका हुन्छ वा के हुन्छ सर? यो त्यही त धेरैजना त्यो भन्नुहुन्छ, तर कुरो चाहिँ उल्टो हो। एक्जिट एकदम सजिलो छ, इन्ट्री गाह्रो हो है। कुरो चाहिँ यसरी बुझ्नुहोस् है। अब यो धेरैलाई नयाँ लाग्ला यो कुरा, किनकि एक्जिटको त तपाईँलाई अब हामीले ट्रेनिङहरूमा त एक्सेल सिटहरू नै दिएका हुन्छौँ। तपाईँले कति रिस्क लिने, कति किता किन्ने, त्यो सबै तपाईँले प्लटिङ गरिदिनु भने तपाईँको बजेट कति त्यो प्लटिङ गरेर चाहिँ फर्रै आउँछ। एउटा सानो एक्सेल सिट बनाएका हुन्छौँ हामीले। तपाईँले इन्ट्री चाहिँ कहिले गर्ने कि धेरै मार्केटमा के भन्छन् भने प्रफिट कुन बेलामा बुक हुन्छ भन्दाखेरि सेल भएपछि बुक हुन्छ भन्छन् नि, होइन, प्रफिट किन्ने बेलामै बुक हुन्छ है। प्रफिट चाहिँ किन्ने बेलामै तपाईँले एनालाइटिकल हिसाबले राइट डिसिसन लिनुभएको छ भने त्यो बेलामा बुक हुन्छ। इन्ट्री त मेकानिकल हो, स्टिरियोटाइप हो। जस्तो 1:2, 1:3 रिस्क रिवार्ड रेसियो राख्दा मैले यतिमा किनेको छु, अब मलाई मेरो स्टप लस कति 10%, 500मा स्टक किनेको छु, 50 रुपियाँ घट्दाखेरि 450 झऱ्यो भने स्टप लस, मेरो प्रफिट टार्गेट 100 रुपियाँ भने 600 रुपियाँ। 600 रुपियाँ त 450 रुपियाँ त अलरेडी तय छ त। खालि त्यसलाई हामीले डिसिप्लिन भएर एक्जिक्युट मात्रै गर्ने हो। त्यसकारण एक्जिट त समस्या होइन, सबभन्दा सजिलो एक्जिट हो। तर 500 रुपियाँ हुँदाखेरि इज द्याट स्टक इज वर्दी टु बाई भन्ने डिसिजन चाहिँ गाह्रो हो। अब यहाँ चाहिँ के भने किन्ने बेलामा आफ्नो हात माथि हुन्छ, फटाफट किनिहाल्छु, अनि मलाई एक्जिट आउँदैन भन्छ, होइन। त्यहाँ भएको मध्येबाट स्क्रिनिङ गरेर किन्न चाहिँ गाह्रो हो। एक्जिट त मेकानिकल हो, स्टप लस र प्रफिट टार्गेट हिट हुने बित्तिकै निस्किनुपर्छ, अथवा चाहिँ तपाईँले 1 महिना 2 महिना 3 महिना कतिको टाइम फ्रेम राख्नु भएको छ, मार्केट ल्याङ गऱ्यो भने टाइम पास भयो भने निस्किनुपर्छ। एक्जिट त क्लियर कट छ, समस्या होइन। भनेको यहाँ चाहिँ समस्या चाहिँ जति पैसा छ, जति पैसाको यति किता सेयर भनेर फ्याटफ्याटी सेयर चाहिँ लिइहाल्यो अनि एक्जिटमा समस्या भइरहेको। एक्ज्याक्टली गलत लिएपछि त एक्जिट गाह्रो हुन्छ नि त। तर सही कुरा सही लिनुभयो र तपाईँ डिसिप्लिन स्टिक भएर बस्नु, एक्जिट एकदम सुपर इजी हो। गाह्रो भनेको इन्ट्री हो। अहिलेको समग्र बजार हेर्दाखेरि चाहिँ अघि हुन त तपाईँले 3500सम्म बजार पुग्न सक्ने आधारहरू छन् पनि भन्नुभयो होइन। यो लगानीकर्ताहरू जो 3100मा वा 3000मा प्रवेश गरेका थिए, मार्केटमा एउटा उत्साह पनि थियो, बजार रेगुलर बढिरहेको थियो, आज पनि कमाएछ भोलि पनि कमाएछ, रमाइलो पनि थियो। बजार 700 अङ्कले घट्दै गर्दाखेरि ओहो बल्ल तिरिमिरी झ्याइ देख्न थाले लगानीकर्ताहरूले। अब यो लगानीकर्ताहरूले चाहिँ त्यो पहिलाको रमाइलो देख्ने दिन चाहिँ सम्भावना छ वा के छ यो मार्केटमा? छ नि सुरज सर, नेपालको क्यापिटल मार्केट एकदम इन्फ्यान्सीमै छ। हेर्नुहोस् के हुनुपर्ने कामै भएको छैन, यो त भर्खर सुरुवात हो कि। त्यसकारण अझै नेपालको क्यापिटल मार्केटले धेरै रमाइला दिन देख्न बाँकी छ। तर त्यसमा एउटा कुरा त लगानीकर्ता संयमित हुने, आफूले आफूलाई एजुकेट गर्ने, यी सबै कुराहरू जुन हामीले गऱ्यौँ यो कुरा छँदै नै छ। तर त्यसको लागि चाहिँ खास गरी अब राज्यको प्रतिनिधि भएर बसेको नियामक निकायहरूले नयाँ नयाँ क्यापिटल फ्रेन्डली इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो कि। यहाँ त नियामक भनेको डन्डा चलाउने मात्रै भनेर बुझिन्छ, हो डन्डा चलाउनु पनि हो आवश्यक पर्दाखेरि, तर त्योभन्दा डन्डा चलाउने एउटा काम हो भने उसको 10वटा कामहरू चाहिँ इनेबलिङ इन्भाइरोमेन्ट बनाउने हो। अब हेर्नुहोस् नेपालमा एकदमै गर्न सकिने कुराहरू भएका छैनन्। इन्ट्राडे सुरु गर्दै हुन्छ, बिस्तारै बिस्तारै सर्ट सेलिङ सुरु गर्दै हुन्छ, इन्डेक्स ट्रेडिङ गराइदिए हुन्छ, सेयर लेन्डिङ एन्ड बोरोइङको सिस्टमहरू ल्याए हुन्छ बिस्तारै है। त्यसमा रिस्क पनि छ, होमवर्क गरेर ल्याउनुपर्छ। तर 4-5वटा प्रोडक्टहरू त अहिले नै स्टार्ट गर्दै हुन्छ। अलिकति स्पेकुलेटिभ टाइपको मान्छेको लागि कमोडिटी मार्केटको एक्सचेन्जहरू खुलाइदिए हुन्छ। अब यो सबै कुराहरू एउटा वर्षमा एउटा मात्रै कुरा बढ्यो भने त्यसले बिस्तारै स्लोली स्टेडली यो 3035 भनेको त यो केही पनि होइन कि मार्केट त अझ धेरै धेरै माथि जान बाँकी छ। तर के भने अब
नियामक निकायमा जाने मान्छेहरूको प्रवृत्ति देखिहालेको छ हामीले होइन। त्यतातिर फोकसै छैन क्या, त्यो क्यापिटल मार्केटलाई सपोर्ट गर्ने बिल्डिङ गर्ने भने फोकस नै छैन। त्यो भयो भने त धेरै यो 3035मा हामी अलमली नै हुँदैन। धेरै काम गर्न पनि बाँकी छ, धेरै माथि जाने धेरै रमाइला दिन छन् अगाडि। यो पैसा तिरेर जाने ठाउँमा त यति धेरै काम गरेर त मनै हुँदैन होला नि त्यो मान्छेहरूलाई। पहिलो फाइल आउने बित्तिकै कति पैसा आउँछ भनेर सोध्नु पर्ने हुन्छ। अनि यता इन्भाइरोमेन्ट उसलाई त त्यही भुटभुटी होला, यति करोड दिएको थिएँ यति उठाउनु पर्यो होइन। अब त्यहाँ त्यो सिस्टम नै गलत छ क्या। त्यसरी इँटा बनाउने साँचो बाङ्गो छ भने इँटा सोझो निस्किँदैन क्या सर। पहिला त साँचो सोझो बनाउनु पर्यो। हामी कहाँ साँचो नै बाङ्गो छ अनि हामी चाहिँ इँटा चाहिँ सोझो निस्कियोस् भनेर अपेक्षा गरिरहेछौँ, कसरी हुन्छ त? त्यसकारण स्ट्रक्चरल चेन्जेसहरू हुनुपर्छ। अब यो त कुरा गर्दा ठुलो कुरा हुन्छ होइन, तर गर्न नसकिने कुरा त होइन। अब यो हाम्रो प्रणाली नै प्रणालीगत खराबीहरू छन् क्या सर। भनेको एउटा चाहिँ साँच्चै गतिलो मान्छे आउने हो नियामक निकायमा भने चाहिँ नेपालको नेपालको पुँजी बजारले धेरै सुनौला दिनहरू देख्न बाँकी छ। धेरै यो कम्तीमा 5 वर्ष अथवा 4 वर्षको लागि जो मान्छे आउँछ त्यो 4 वर्षमा केही नभए पनि उसले इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने र उसलाई काम गर्न दिने। यहाँ त फेरि काम गर्न दिने पनि कतिवटा अङ्कुश लगाइराखेका हुन्छ होइन, थाहा छैन। त्यो गर्दै जाने हो भने यो 3-4 वर्षमा 4 वर्षको दौरानमा 5000 6000 मार्केटको इन्डेक्स पुर्याउनु भने एकदमै नोमिनल हो र एकदमै रमाइला दिनहरू क्रिएट गर्न सक्छ र त्यो मान्छे अमर हुन सक्ने सम्भावना पनि त्यत्तिकै छ। त्यो लेभलको चाहिँ नि डिमान्डको लेभल, सर्भिसको डिमान्ड लेभल त्यो लेभलमा छ, सप्लाई साइड छैन भन्नु न। अब गर्न सक्ने कामहरू केही पनि भएकै छैन। त्यसमा चाहिँ इच्छा शक्ति नै भएन। इच्छा शक्ति नै भएन एउटा कुरा। अर्को कुरा जो मान्छे त्यहाँ जान्छ त्यहाँ पैसाको कारणले अरू कारणले अब उसलाई चाहिँ काम गर्न पनि नदिने होला, अथवा फलानाजी हाम्रा पार्टीको लागि यति करोड तयार गर्नुहोस् भन्ने होला। उसलाई त त्यहाँ काम गर्ने मुड हुनु पर्यो नि त। अनि उसले अरूको लागि पैसा गर्छ भने आफ्नोलाई नि हेर्नुपर्ने। अब यस्ता खालका नाना भाँतीले यो चाहिँ गज्याङ मज्याङमा परेको हो कि। नत्र स्वच्छ हिसाबले काम गर्ने हो भने नेपालीहरू हेर्नुहोस् यत्रो यो जोसिला जाँगरिला वर्गमा पर्छन् क्या। नेपालीले पायो भने गर्छ, तर भने गर्नै नदिने त्यो छ कि। त्यसकारण माथिदेखि नै यो सुधार हुँदै आउनुपर्छ। लगानीकर्ताहरूले त अहिले त खासमा त्यो रमाइलो दिन देखेकै छैनन् भन्छु मैले त। जस्तो प्रसङ्ग बदलौँ, तपाईँ एउटा अभियानमा पनि हुनुहुन्छ होइन, धेरैजनाले धेरै ठाउँमा तपाईँको अभियानका बारेमा सुनिसक्नु पनि भएको छ। नयाँ लगानीकर्ता वा भनौँ नयाँ दर्शक जो हुनुहुन्छ उहाँहरूलाई एकदम सारांशमा बुझाउनु पर्दाखेरि तपाईँको यो अभियानका बारेमा केही बताइदिनुहोस् न। यो सायद सुरज सरले 10,000 लगानीकर्ताहरूको जमघट भेला भन्ने अभियान होला। यो चाहिँ कस्तो हो भनेदेखि अब हामीले राज्यले गरेन सरकारले गरेन भन्छौँ, सत्तो सराप गाली गर्छौँ, हामीले चाहिँ के गर्यौँ त भन्ने कुरा पनि आउँछ क्या। राज्यले गरेन हाम्रो हातमा छैन नि त त्यो कुरा, गर्ला कुनै बेलामा गर्ला। हामीले आफ्नो लेभलबाट के गर्न सक्छौँ भने 10,000 भनेको एउटा फर्स्ट माइलस्टोन हो। त्यो 20,000 50,000 पनि हुनसक्छ। हामीले सिम्पली लगानीकर्ताहरूको रोस्टर बनाएको हो र त्यसमा नामावली सङ्कलन गरिएको हो। अहिले शुल्कहरू केही पनि लिएको छैन, तर भोलिका दिनमा हामीले एउटा होल्डिङ कम्पनी बनाउने चाहिँ टार्गेट राखेका छौँ र त्यो होल्डिङ कम्पनीले चाहिँ रियल सेक्टरका कम्पनीहरू, अहिले यो सर्भिस सेक्टर मात्रै धेरै हाबी भयो, रियल सेक्टर एकदम कम छ। रियल सेक्टरका म्यानुफ्याक्चरिङ ट्रेडिङ अब टुरिज्म जस्ता सेक्टरहरूमा चाहिँ ठुल्ठुला अलिकति मेगा भेन्चरहरू जन्माउनु पऱ्यो। कम्तीमा पनि 1 अरब 2 अरबको क्यापिटलबाट सुरु गरियो भने प्रोफेसनल ह्यान्डहरूमा त्यो कम्पनीलाई दिन सकिन्छ। तर त्यसको लागि त पुँजी सङ्कलन त एउटा शर्त हो। त्यसकारण 10,000 अथवा वाट एभर लगानीकर्ताहरूको नामावली हुँदै गर्दा भोलि विज्ञहरूबाट बेस्ट अफ द बेस्ट प्रोजेक्ट छानेर ल्याएपछि 3टा कुरा चाहिन्छ भेन्चर चलाउनको लागि। एउटा पुँजी, दोस्रो जनशक्ति, तेस्रो चाहिँ सिस्टम, एउटा रोबोस्ट सिस्टम प्रणाली, कार्यप्रणाली। अब सिस्टम र यो बनाउने कुरा चाहिँ जनशक्ति हामीले पछि पनि गर्न सक्छौँ, तर पहिला त पुँजी नभए त दर्तै हुँदैन। अनि त्यसकारण चाहिँ 10,000 लगानीकर्तालाई एउटा अम्ब्रेलामा राखौँ र भोलि त्यस्ता कम्पनी आउँदा सूचना दिने हो, ल यो कम्पनी छ प्रोजेक्ट हेर्नुहोस्, तपाईँलाई लगानीको इच्छा छ भनेदेखि चाहिँ तपाईँलाई मौका छ भनेर पहिलो सूचना दिने हो उहाँहरूलाई। त्यसपछि भएन भने मात्रै बाहिर जाने हो भन्ने हो। अब अहिले हेर्नुहोस् न, एउटा साधारण लगानीकर्तालाई 10 किता आइपिओ पर्यो भन्दा चिट्ठा परे जस्तै खुसी हुनुपर्ने अवस्था छ। लगानी भनेको त जनताको त एउटा मौलिक हक हो नि त। उनले दुःख गरेर कमाएको पैसा एउटा प्रपर ठाउँमा लगाउन पाउनु त्यो अवसर पनि छैन। मिनिमम भन्दा मिनिमम अवसर पनि छैन। अब त्यसलाई थोरै भए पनि हामीले
हामीले एउटा रोल मोडेलिङ गर्न खोजेका हौँ। गर्नुपर्ने काम चाहिँ राज्यले गर्नुपर्ने काम हो, हेर्नुहोस् यो कुराहरू होइन। तैपनि अब राज्यले गर्दैन भने हामीसँग दुईवटा अप्सन छ, या त हात बाँधेर बस्ने या त हामीले जानेको कुरा गर्ने। अनि यो चाहिँ 10,000 जनाको अहिले रोस्टर सङ्कलन गरिराखेको हो। हाम्रो कार्तिक 27 गते यहीँ मिन भवन क्राउन ब्याङ्केटमा हामीले अब 500 जना जतिलाई फिजिकल, बाँकी साथीहरूलाई भर्चुअलमा राखेर अहिले त यो लुज नेटवर्क बडी अफ इन्डिभिजुअलबाट काम भइरहेछ, यसलाई अलिकति अफिसियल गर्दै लैजाने हिसाबले एउटा कमिटी हामी बनाउँछौँ। त्यसपछि कमिटीले होल्डिङ कम्पनी स्थापना गर्छ। होल्डिङ कम्पनी बनिसकेपछि त्यसले चाहिँ वर्षमा कम्तीमा एउटा अथवा दुईटासम्म विज्ञहरूको टोलीले बेस्ट अफ द बेस्ट प्रोजेक्ट छानेर ल्याएर कम्पिटिसन बेसिसमा गराएर स्थापना गर्छ। र त्यो स्थापना गर्ने बेलामा चाहिँ अहिले यो 10,000 जनाको जुन लगानी हामीले गरिराखेका छौँ, ल मौका यो छ, तपाईँ बाध्यता कसैलाई हुँदैन, तपाईँहरू चाहनुहुन्छ, सक्नुहुन्छ र प्रोजेक्ट मनपर्छ भने लगानी गर्नुहोस्, प्रमोटर बन्नुहोस् भनेर उहाँहरूलाई आम लगानीकर्तालाई पनि प्रमोटर बनाउने एउटा अभियान हो। अहिले त तपाईँ हामी मिलेर गर्न खोज्यौँ भने फ्रेन्ड फ्यामिली सर्कलमा कति नै हुन्छ त, 10, 20, 50 जना हुन्छ, 2-4 करोड 5 करोड हुन्छ, जम्मा हुन्छ, त्यहाँबाट बिजनेस सुरु गर्यो। अनि प्रोफेसनल ह्यान्डमा दिनको लागि त्यो पे गर्न सक्ने क्यापेसिटी नै हुँदैन, अनि आफैले गर्नु पर्यो। अनि आफैले गरेर सबै भेन्चरहरू चाहिँ त्यसरी सक्सेसफुल हुन सक्दैन, प्रोफेसनलिजम आउँदैन। त्यो भएर अलिकति मेगा भेन्चरहरू, त्यो पनि रियल सेक्टरमा, अनि देशलाई पनि इकोनोमीलाई पनि अलिकति कन्ट्रिब्युसन होस्, सकेसम्म एक्सपोर्ट ओरिएन्टेड, भएन भने आयात प्रतिस्थापन गर्ने खालका उद्यमहरू, उद्योग धन्दाहरू, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू अब जे पनि हुनसक्छ, त्यो रियल सेक्टरको अलिकति प्रतिनिधित्व होस्। त्यसलाई नेप्सेमा पनि लिस्टिङ गरौँ। त्यो भएपछि रियल सेक्टरको पनि अलिकति ब्यालेन्स हुन्छ। अहिले त सर्भिस ब्याङ्क वित्तीय संस्थाहरू मात्रै बढी छन्, त्यसलाई पनि थोरै भए पनि कन्ट्रिब्युसन होस् भन्ने उद्देश्यका साथ थालिएको अभियान हो। हवस् त, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामी 15 दिनपछि फेरि भेट्छौँ। हस्, धन्यवाद। मलाई पनि आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। डाक्टर केशव श्रेष्ठसँग 15 दिन पछाडि पुनः मार्केट क्लिनिक लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेलाई पनि बिदा दिनुहोस्। नमस्ते। अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद।